नमस्कार तथा हार्दिक स्वागत छ साथीहरुलाई पम्पाज एजुकेशनको यो टिचिङ लाइसेन्स विशेष क्लास हाम्रो नियमित क्लास पनि हो साथीहरु यो क्लासमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो आवाज सुन्नु भएको साथी जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु साथीहरुलाई हिजोदेखि हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 पढिरहेका छौँ साथीहरु र स्थानीय सरकार सञ्चालनको आज चाहिँ अन्तिम क्लास हुन्छ किनकि यो विषयवस्तु छोटो छ हामी आज नमस्कार र स्वागत छ सम्पूर्ण साथीहरूमा र सुनिरहेको छ भन्नुभएको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले लागू भएको साथीहरू भन्नुहोस् त कहिले प्रभावीकरण भएको देख्नु छ स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको लेख्नुहोस् त लेख्नुहोस् त साथीहरू प्रमाणीकरण प्रकाशन मिति भनेर लेखेको छौँ नि हामी लेख्नुहोस् त 2074 26 एकदमै यता 2074 26 ल धेरै साथीहरूको आइरहेको छ हिजो एउटा कुरा लेखेका थियौँ हामीले होइन त्यसलाई लेखेर जाउँ जस्तो लाग्यो त्यो प्रमाणीकरण प्रकाशन मितिको नजिक नजिकै लेख्नु न संशोधन यसको पहिलो संशोधन भन्ने केही नेपाल संशोधन केही नेपाल ऐन संशोधन गर्ने ऐनले चाहिँ ऐनले केही कुरा संशोधन गरेको छ यसको त्यो प्रमाणीकरण प्रकाशन मितिको नजिकै लेख्नु छ है त केही नेपाल यसमा लेख्नु छ र हिजो केही नेपाल धेरै जान्छ है त्यसमा लेख्नुहोस् है हिजोको त्यो प्रमाणीकरण प्रकाशन मिति होइन तलपट्टि लेख्नुहोस् केही नेपाल ऐन संशोधन गर्ने ऐन केही नेपाल ऐन नेपाल नेपाल ऐन संशोधन गर्ने संशोधन गर्ने त्यही नेपाल ऐन संशोधन गर्ने ऐन त्यही नेपाल ऐन संशोधन गर्ने ऐन चाहिँ त्यही नेपाल ऐन संशोधन गर्ने ऐन यसै 2075/11/19 2075/11/19 है तपाईँ प्रश्न आयो कसरी आउँछ भन्दा यो स्थानीय सरकार सञ्चालन ऐन भनेको साथीलाई याद छ स्थानीय सरकार स्थानीय सरकार प्रश्न कसरी आउँछ भन्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 त्यही नेपाल ऐन संशोधन गर्ने ऐन कहिले कहिले आएको थियो अथवा होइन यसरी आउँछ प्रश्न अर्थात् कहिले संशोधन भयो भन्ला अब 2019 चाहिँ लेख्नु है अब यो 74 सालको ऐन नम्बर सम्म 2074को ऐन नम्बर 26 हो भन्ने कुरा साथीलाई थाहा छ रहेछ परीक्षण 15/121 2 अनुसूची भन्ने कुरा याद गरिरहनु भएको छ संविधानको धारा 296(1)ले उपधारा 1(1)ले बमोजिम चाहिँ व्यवस्थापकीय संशोधनले बनाएको भन्ने कुरा थाहा भइहाल्यो है यी कुराहरू हिजो हामी छलफल गरेको छौँ साथीहरू परीक्षण 3 गाउँपालिका र कार्यपालिकाको नगरपालिकाको काम कर्तव्य अधिकार छ गाउँपालिका र नगरपालिकाको अधिकारहरू छ त्यस्तै गरी अब दफा 11 2 ज पनि याद गर्नु होला साथीहरू आधारभूत माध्यमिक शिक्षा छन् जस अन्तर्गत हामीले आधारभूत माध्यमिक शिक्षाका बुदा त्यो अधिकारहरूलाई 23 वटा बुदामा हिजो छलफल गरेका छौँ साथीहरू यी कुराहरूमा यहाँहरू फेमिलियर नै हुनुहुन्छ यो मिति घोकिहाल्नुहोस् त अनि अगाडि बढिहाल्छ यो मिति घोकिहाल्नुहोस् त अनि अगाडि बढ्छ आज हामी वडा समितिको काम कर्तिकार जान्छौँ ल यो लेखिहाल्नुहोस् त लेख्नुहोस् र घोकिहाल्नुहोस् त 2075/11/19 है त 2075/11/19 अगाडि बढौँ साथीहरू लेख्नुहोस् त अगाडि बढौँ भनेर लेख्नुहोस् अनि हामी अगाडि बढिहाल्छौँ 2075/11/19 ल यहाँसम्म साथीहरू है 2075
अब अर्को लेख्नुहोस्, दफा 12, वडा समितिको काम कर्तव्य र अधिकार। है दफा 12 लेख्नुहोस्, अघि हामी दफा 11 कुरा गर्यौँ। दफा 12 वडा समितिको, वडा समितिको काम कर्तव्य र अधिकार यहाँबाट नै सोध्छ है सर, बोल्दा सोध्छु काम कर्तव्य र अधिकार। वडा समितिको काम कर्तव्य र अधिकार वडा समितिको काम कर्तव्य र अधिकार कतिमा छ? दफा 12 छ। यसले एउटा विकास सम्बन्धी कार्य गर्छ, अर्को सिफारिस र प्रमाणित सम्बन्धी कार्य गर्छ। कुन विकास सम्बन्धी कार्य हो, कुन प्रमाणीकरण सम्बन्धी कार्य हो, सिफारिस र प्रमाणीकरण सम्बन्धी कार्य हो, यो दुईटा कुरा चाहिँ हामी जान्नुपर्छ। चाहिँ अब विकास कार्य भनेर हेर्नु सुरु है त, विकास कार्य एउटा बाल उद्यानको व्यवस्था गर्नु, तपाईँलाई परीक्षामा आउँछ बाल उद्यानको व्यवस्था कसरी आउँछ परीक्षामा? बाल उद्यानको व्यवस्था गर्ने है परीक्षामा कसरी आउँछ भन्नु त, बाल उद्यानको व्यवस्था गर्ने कार्य स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बाल उद्यानको व्यवस्था गर्ने कार्य कसको हो? क अप्सन क गाउँपालिका, क नगरपालिका, ग वडा समिति, घमा वडा शिक्षा समिति भनेर दिन्छ साथीहरू। अब स्थानीय तह पनि भन्न सक्छ माथि, अब झुक्किनु भएन, वडा शिक्षा समिति होइन कि वडा समितिको काम कर्दै गर्नु नझुक्किनु होला है, बाल उद्यान कण्ठ गरिहाल्नु होला है, कण्ठ गरेर जानु है। अब अर्को हेर्नुहोस्, अनौपचारिक शिक्षा कार्यक्रम, अनौपचारिक शिक्षा कार्यक्रम औपचारिक शिक्षा कार्यक्रम धेरै जानुहोस्, अनौपचारिक शिक्षा कार्यक्रम त्यस्तै गरी शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र, प्रारम्भिक बाल विकास केन्द्र, प्रारम्भिक बाल विकास केन्द्र अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन अनौपचारिक शिक्षा कार्यक्रम पनि उनीहरूको कुरा आयो, शिशु स्याहार तथा प्रारम्भिक विकास केन्द्र सञ्चालन पनि सञ्चालन व्यवस्थापन पनि सञ्चालन र व्यवस्थापन सञ्चालन त्यसपछि अनौपचारिक शिक्षा कार्यक्रम, अर्को शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने है साथीहरू। अब तिनमा जाउँ, पुस्तकालय वाचनालय, पुस्तकालय वाचनालय सामुदायिक सिकाइ केन्द्र होइन बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्नु ल लेख्नुहोस्। पुस्तकालय वाचनालय, पुस्तकालय पुस्तकालय वाचनालय पुस्तकालय वाचनालय सामुदायिक सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्र सामुदायिक सिकाइ
पुस्तकालय वाचनालय सामुदायिक सिकाइ केन्द्र सामुदायिक सिकाइ केन्द्र लेखेर चाहिँ अनि बालकला तथा बाल सञ्जालको बालकला तथा बाल सञ्जालको बाल सञ्जालको बाल क्लब तथा बाल सञ्जाल बाल क्लब तथा बाल सञ्जालको सञ्चालन गर्छन् है सञ्चालन गर्दैछ बाल उद्यान भयो एउटा अनि अर्को अनौपचारिक शिक्षा कार्यक्रम शिशु सेवा तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन तिनमा पुस्तकालय भाषणालय सामुदायिक सिकाइ केन्द्र बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने याद गर्नुपर्छ है. अब बा अपु भनेर याद गर्दा नि हुन्छ. बाबाट बाल उद्यानको व्यवस्था गर्ने, अबाट अनौपचारिक शिक्षा कार्यक्रम शिशु सेवातिरका कुरा आउँछन्, उबाट पुस्तकालय वाचनालय सामुदायिक सिकाइ केन्द्र आउँछ. सामुदायिक सिकाइ केन्द्र पनि सोध्न चाहन्छ है साथीहरू, सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? हेर्नु त पुस्तकालयको भनेर सोध्न सक्छ, लयको भनेर सोध्न सक्छ, बाल कला तथा बाल सञ्जालको भन्न सक्छ है, यसरी सोध्न सक्छ है साथीहरू, बाल उद्यान भन्न सक्छ. त्यस्तै गरी अब अनौपचारिक शिक्षा कार्यक्रम भन्न सक्छ, शिशु सेवा तथा प्रारम्भिक बाल विकास केन्द्र भन्न सक्छ. ख्याल गर्नु पर्यो साथीहरू, हामी वडा समितिको काम गर्दै अधिकार अन्तर्गत नै छौँ है त. लेख्दै जानुस्, म 4 नम्बरमा लेख्छु. अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गर्नुहोस्. अन्तर्विद्यालय तथा अन्तर्विद्यालय तथा अन्तर्विद्यालय तथा बाल क्लबमा बाल अन्तर्विद्यालय तथा बाल क्लबमा अन्तर्विद्यालय तथा बाल क्लबमा खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गर हामीले वडा स्तरीय प्रतियोगिता देख्छौँ नि साथी है, वडा स्तरीय प्रतियोगिताहरू देख्छौँ, अन्तर्विद्यालय प्रतियोगिताहरू वडाले सञ्चालन गरेका हुन्छ. अन्तर्विद्यालय तथा बाल क्लबमा बाल क्लबले सक्छन् बाल क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने खेलकुद कार्यक्रमको खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने सञ्चालन गर्ने गराउने सञ्चालन गर्ने गराउने होइन ओडालाई बाल मैत्री गराउँछ. अर्को एउटा छ ओडालाई बाल मैत्री गराउँछ ओडालाई बाल मैत्री गराउँछ ल यति लेखेर कसरी याद गर्ने प्रयास गर्नुहोस् एकैछिन हामी अगाडि बढ्छौँ. त्यसपछि विकास सम्बन्धी कार्य हो, विकास कार्य भनेर छ, त्यसको सिफारिस र प्रमाणित कार्य हुन्छ त्यसपछि. र लेख्नुहोस् त लेख्नुहोस् र याद पनि गर्नु पर्यो है साथीहरू. एउटा बाल उद्यानको व्यवस्था छ, अर्को अनौपचारिक शिक्षा कार्यक्रम र शिशु सेवा तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापनको कुरा छ, अर्को पुस्तकालय वाचनालय सामुदायिक सिकाइ केन्द्रको कुरा छ है, त्यसै बाल क्लब बाल सञ्जाल पनि आउँछ, त्यसरी बाल क्लब मार्फत खेलकुद कार्यक्रमहरू, यो खेलकुद आयो, यसमा खेलकुद आयो. 5 नम्बरमा ओडालाई बाल मैत्री गराउने कुरा छ है, 5 नम्बरमा ओडालाई बाल मैत्री गराउने भन्ने कुरा छ है त साथीहरू. ल साथीहरूको रिप्लाई हेर्दैछु म है त, हुन्छ अगाडि बढौँ भन्नुभएको छ साथीहरूले.
ला त्यस सबै साथीहरू सक्नुभयो भने हामी अगाडि बढ्छौँ है। अब सिफारिस तथा प्रमाणित गर्ने, सिफारिस तथा प्रमाणितका पनि तिनवटा कामहरू छन् साथीहरू। एउटा आधारभूत विद्यालय खोल्न सिफारिस गर्छ, अनि अर्को कक्षा थप गर्न अनि विद्यालय ठाउँसारी गर्न पनि सिफारिस गर्न सक्छ। सक्यो सर भन्नुभएको छ, अगाडि बढ्छ ल। यो याद गर्नुहोस् है, विकास सम्बन्धी कार्य कुन हो कुन होइन आउँछ, विकास सम्बन्धी कार्य कुन हो अनि त्यसपछि सिफारिस र प्रमाणित सम्बन्धीको यो कुन हो भनेर पनि आउँछ। अब यी सबै कुरा गर्नु भनेर साथीहरूलाई थाहा छ है। त विकास कार्य भनेदेखि स्कुलको शीर्षकभरि अब सिफारिस तथा प्रमाणित कार्यले हुन्छ। वडाले सिफारिस पनि गरिदिन्छ है, सिफारिस गर्ने अथवा प्रमाणित गर्ने काम पनि गर्छ। अब हामी सिफारिस तथा प्रमाणित गर्ने कार्यहरू वडाका के छन् ती कुराहरू जान्छौँ। पक्कै पनि हामी शिक्षासँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ साथीहरूले। शिक्षासँग सम्बन्धित भन्ने विषयवस्तु बनाउन नपर्ने स्थानीय सरकार सञ्चालनमा हामीले शिक्षालाई नै फोकस गरिरहेको छौँ है। याद गर्नुहोस् साथीहरू, अब सिफारिस तथा प्रमाणित गर्ने, सिफारिस तथा प्रमाणित शिक्षाको सम्बन्धमा के केमा गर्छ भन्ने कुराहरू अबको हाम्रो छलफलको विषय रहन्छ साथीहरू। उपशीर्षक लेखौँ सिफारिस तथा प्रमाणित गर्ने, सिफारिस तथा प्रमाणित एकदम सिफारिस तथा प्रमाणित सिफारिस तथा प्रमाणित सिफारिस तथा प्रमाणित गर्ने कार्य है तिनवटा छन्। याद गरिहाल्नु देखा देख्दै याद गर्नु अघि मैले भनिहालेँ, एउटा आधारभूत विद्यालय खोल्न सिफारिस गरेँ, एउटा आधारभूत विद्यालय खोल्न सिफारिस, आधारभूत विद्यालय खोल्न सिफारिस गरे है साथी, विद्यालय सिफारिस गरे, आधार विद्यालय खोल्न सिफारिस गर्ने कक्षा थप गर्ने कुरा आउँछ। विद्यालयको कक्षा थप गर्ने सिफारिस गर्ने, विद्यालयको कक्षा थप गर्ने सिफारिस गर्ने, विद्यालयहरूको कक्षा थप गर्ने, कक्षा थप गर्ने सिफारिस गर्ने, सिफारिस विद्यालयको कक्षा थप गर्ने सिफारिस, विद्यालयको कक्षा थप गर्ने भाइ सिफारिस गर्छ। अर्को विद्यालय ठाउँसारी गर्ने सिफारिस गर्छ, विद्यालय ठाउँसारी गर्ने सिफारिस, विद्यालय नौसारी गर्न, नौसारी नौसारी गर्न सिफारिस गर्ने कुन हो कुन होइन भनेर प्रश्न सोध्या हुन्छ है ल। त्यो प्रश्न यसरी मैले आफै रिक्वेस्ट गरेको छु, आधारभूत विद्यालय खोल्न कक्षा थप आउँछ ल, लेख्नुहोस् त, लेख्नुहोस् त, कण्ठ गरिहाल्नुहोस्, कण्ठ गरिहाल्नुहोस् है। यति कुरा चाहिँ याद गरिहाल्नु, आधार विद्यालय खोल्न कक्षा थप गर्ने ठाउँ सार्नु, पहिला विद्यालय खोल्दो रहेछ सिरियल्ली सम्झिनुहोस्, एउटा माइन्डमा इमेज गराउनुहोस् त, भिजुअल इमेज, पहिला विद्यालय खोले आधार उत्थाउ, त्यसपछि कोठा थप्दै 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 गए, पछि त्यहाँ कोठा पुगेन ठाउँ नै सारे, याद गर्दा नै हुन्छ। मैले त यसरी भिजुअलाइज गरे हो होइन, आधार त विद्यालय खोल्ने अनि कक्षा कोठा थप्दै जाने अनि कक्षा कोठा थप्दै गएपछि धेरै हुन्छ अनि त्यहाँ ठाउँले पुग्दैन ठाउँ सार्ने, यसरी याद गर्दाखेरि हुन्छ साथीहरू। याद गर्नुभयो के छ साथीहरू, याद गर्नुभयो एउटा आधारभूत तह खोल्न, आधारभूत तह आधारभूत विद्यालय खोल्ने सिफारिस गर्ने भइहाल्यो, अर्को दोस्रोमा गुड द्याट्स गुड है, दोस्रोमा कक्षा थप गर्ने कुरा छ, कक्षा थप गरेपछि हटेर ठाउँ सार्नु पर्यो,
यसमा केही जिज्ञासा छन् सोध्न सक्नुहुन्छ साथीहरू, नत्र हामी अगाडि बढ्छौँ, नत्र हामी अगाडि बढ्छौँ। के छ साथीहरू यसमा केही जिज्ञासा छन् सोध्न सक्नुहुन्छ, केही जिज्ञासा छ भने लेख्नुहोस्, अगाडि बढ्छ है। अब याद गर्नुपर्छ विकास सम्बन्धी कार्यमा हामी पाँचवटा कार्यहरू पाँचवटा गुदामा छ, अरू धेरै अधिकार अधिकारको कुरा अथवा कार्य ल गुड द्याट्स गुड है त। ती पाँचवटा याद गर्नु होला, सिफारिस तथा प्रमाणित गर्ने कार्यहरू तिनवटा याद गर्नु है त। अब अगाडि बढौँ साथीहरू, हामी दफा बाह्रमा थियो, अब अलिकति दफा छब्बिसमा पनि थोरै शिक्षा सम्बन्धी गएको छ, साझेदारी वा संयुक्त व्यवस्थापनमा गर्न सक्ने भनेको छ। अब दफा छब्बिसमा जान्छ है त। साझेदारी वा संयुक्त व्यवस्थापनमा कार्य गर्न सक्छ, साझेदारी साझेदारी वा संयुक्त व्यवस्थापन संयुक्त व्यवस्थापन कार्य गर्न सक्छ। यसमा के विषयवस्तु उल्लेख छ भन्दा साथीहरू, गाउँपालिका वा नगरपालिकाले आफ्नो कार्य सञ्चालन गर्दाखेरि लागत न्यूनीकरण स्रोत साधनको अधिकतम उपयोग गर्ने कुराहरूका लागि चाहिँ अन्य गाउँपालिका नगरपालिकासँग साझेदारी गर्न सक्छ र संयुक्त रूपमा पनि व्यवस्थापन गर्न सक्छ भन्छ है। यो कुरा चाहिँ यसमा राखेको छ है। ल लेख्नु त गाउँपालिका वा नगरपालिकाले, लेख्दै जानुहोस्, गाउँपालिका वा नगरपालिकाले गाउँपालिका वा नगरपालिकाले गाउँपालिका वा आफ्नो कार्य सञ्चालन गर्नु आफ्नो कार्य सञ्चालन आफ्नो कार्य सञ्चालन गर्दा गाउँपालिका वा नगरपालिकाले आफ्नो कार्य सञ्चालन गर्नु गाउँपालिका वा नगरपालिकाले आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण लागत न्यूनीकरण लागत न्यूनीकरण स्रोत साधनको अधिकतम उपयोग स्रोत साधनको अधिकतम उपयोग स्रोत साधनको स्रोत साधनको अधिकतम उपयोग अधिकतम उपयोग बढीभन्दा बढी रूपमा स्रोत साधनको उच्चतम तरिकाले प्रयोग गर्ने भन्नुभएको छात्री उपयोग वा प्रभावकारी सेवा प्रभावको लागि वा प्रभावकारी सेवा प्रभावको प्रभावकारी सेवा प्रभावको लागि प्रभावकारी सेवा प्रभावको लागि प्रभावकारी सेवा प्रदानको लागि देखाएको विषयमा अन्य गाउँपालिका लागि अन्य गाउँपालिका वा नगरपालिका छन् अन्य गाउँपालिका वा नगरपालिका छन् अन्य गाउँपालिका वा नगरपालिका छन् गाउँपालिका वा नगरपालिका छन् साझेदारी सम्झौता वा संयुक्त व्यवस्थापन गर्न सक्छ है। साझेदारी
गाउँपालिकासँग देहायका विषयमा देहायका विषय देहायका विषयमा देहायका विषयमा साझेदारी सम्झौता वा संयुक्त व्यवस्था साझेदारी सँगै भयो होइन यो सम्झौता भने चाहिँ कुनै सम्झौता गर्न सक्ने भयो अथवा दुइटै संयुक्त रूपमा पनि व्यवस्थापन गर्न सक्ने भयो तिनवटा कुरा हो एउटा साझेदारी सम्झिनु पर्यो अर्को सम्झौता अर्को संयुक्त है संयुक्त व्यवस्था सा स साझेदारी साझेदारी सम्झौता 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 वा संयुक्त व्यवस्थापन गर्छ वा संयुक्त व्यवस्थापन गर्छ संयुक्त व्यवस्थापन संयुक्त व्यवस्थापन गर्न सक्छ है संयुक्त व्यवस्थापन गर्न सक्छ यो अन्तर्गत धेरै छन् तर यसमा अब हाम्रो चाहिँ शिक्षासँग सम्बन्धित कुरा चाहिँ अब हामीले लेक्सन छमा के छ भने शिक्षासँग सम्बन्धित आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षा होइन त आधारभूत तथा आधारभूत तथा माध्यमिक शिक्षा माध्यमिक तहको आधारभूत तथा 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 माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन प्रबन्धन र विकास इन्स्टिट्युटसँग भन्नुहोस् है त लेख्दै पनि जानुहोस् मसँगको अनुरोध चाहिँ छ होइन उहाँले उसमा हाल्ने भने पछाडि आउँछ तपाईँहरू स्टेसन थ्रुबाट आउनुहोस् म सेयर गरिहाल्छु स्टेसन है त ल यो अरू धेरै छ तर शिक्षासँग सम्बन्धित झ भयो कि हामी टका चहको अगाडि कुरा गरेका अब यो साझेदारीको कुराहरू आउँछ अनि कुन विषयहरू अरू विषयहरू धेरै हुनसक्छ तर तपाईँ शिक्षासँग सम्बन्धित चाहिँ झमा भएपछि झमा चाहिँ आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको माध्यमिक लेख्न आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको प्राविधिक शिक्षाको प्राविधिक शिक्षाको सबै प्राविधिक शिक्षाको सञ्चालन प्रबन्धन र विकास सञ्चालन प्रबन्धन र विकास सञ्चालन प्रवर्धन प्रवर्धन र विकास यति कुरा चाहिँ याद गर्नु हेर्नुहोस् त विभिन्न किसिमका क्षेत्रहरू साझेदारीका क्षेत्र हुन सक्छन् शिक्षासँग सम्बन्धित रहेर चाहिँ आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको विशेष गरी अब यो प्राविधिक शिक्षा माध्यमिक तहमा छ होइन सञ्चालन गर्ने कुरा प्रबन्धन गर्ने र विकास गर्ने कुराहरूमा साझेदारी वा संयुक्त व्यवस्थापन गर्न सकिने भयो ल लेख्दै जानुहोस् है पिडिएफ पनि पाउनुहुन्छ हजुर पिडिएफ पनि पाउनुहुन्छ लेख्दै जानुहोस् है सरसर्ती हेर्नु होला र के छ अरू साथी पनि सक्नुभयो भने जानकारी गराइदिनुहोस् त अनि नगरपालिकाको वर्गीकरण कसरी गरेको छ अथवा यो नगरपालिका हुनका लागि कुन कुन पूर्वाधारहरू भएको भन्छ शिक्षातर्फ त्यसलाई चाहिँ हेर्छौँ कि सकियो भन्नुभयो साथीले अगाडि बढौँ है त अगाडि है
समय गयो भने हामी थोरै नेपाली तथा मिश्रित शिक्षा 2075 पनि आज प्रवेश गर्छ साथै अनि नेपाली तथा मिश्रित शिक्षा 2075 र नियमन 2077 छ साथै नगरपालिका हुनका लागि शिक्षाका आधार हो, शिक्षातर्फको आधार हो है। नगरपालिका भनेपछि अब गाउँपालिका के अरे नगरपालिका नगरपालिका उपमहानगर महानगर आउँछ नगरपालिकाको लागि नगरपालिकाको लागि नगरपालिकाको लागि शिक्षातर्फको आधार शैक्षिक आधार के हुनु शैक्षिक आधार नगरपालिकालाई चाहिँ यो शैक्षिक र खेलकुद पनि आउँछ सिधै छ नगरपालिका नगरपालिकाको लागि खेल मैदान भएको खेल मैदान है खेल मैदान हो याद गरिहाल्नुहोस् है धेरै कुरा छैन याद गरिहाल्नु तपाईँहरूलाई परीक्षा कस्तो स्थानीय सरकार सञ्चालन 2074 अनुसार नगरपालिका हुनका लागि तलबको मध्ये शिक्षा तथा खेलकुदसँग सम्बन्ध कुन पूर्वाधारको जरुरत छ कुन आधारको जरुरत छ आधार भने पूर्वाधार पनि हो यसमा खेल मैदान भएको भयो अब खमा लेख्छ उपमहानगरपालिका लेख्छ अब उपमहानगर 11 छन् बेसी क्षेत्र नगरपालिका छन् 460 स्थानीय गाउँपालिका छन् महानगर 6 छन् साथीहरूलाई याद सही कुरा हो तपाईँले अब यो लाइसेन्स पछि शिक्षक सेवा पढ्दा त जिकेमा परिहाल्नुहुन्छ है साथी र उपमहानगरपालिका उपमहानगरपालिका 11 उपमहानगरपालिका अहिले हामी कुन कुन भन्ने त जान होइन यसको हाम्रो फोकसको विषय त्यो छ है ल उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको उच्च स्तरीय शिक्षा तथा उच्च स्तरीय शिक्षा तथा उच्च स्तरीय शिक्षा र प्राविधिक शिक्षाको सुविधा भयो प्राविधिक शिक्षाको सुविधा भयो प्राविधिक प्राविधिक शिक्षाको सुविधा भयो प्राविधिक शिक्षाको सुविधा भयो सुविधा भयो एकैछिन ल्याउनुहोस् त्यसपछि हामी गाउँमा जान्छौँ गाउँ भनेको महानगरपालिका महानगरपालिका अलि धेरै छ लेख्नु सकेपछि सक्यो होइन र महानगरपालिकाको लेखिसँगै हाम्रो स्थानीय सरकार सञ्चालन 2074को विषयहरू सकिन्छ है ल गीताजी सक्यो भन्नुभएको छ अरू साथीले सक्नुभयो होला छेकिटी भनेको महानगरपालिका महानगरपालिकामा चाहिँ के हुनु पर्ने शैक्षिक पूर्वाधारहरू भयो महानगरपालिका उच्च स्तरीय शिक्षा र शिक्षाको सुविधा भन्ने याद गर्नुहोस् ल अब महानगर हुनको लागि स्नातकोत्तर तहसम्म अध्ययन संस्था भएको छ स्नातकोत्तर हाम्रो बुझ्ने भएको छ डिग्री पासै छ स्नातकोत्तर स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भयो स्नातकोत्तर तहसम्मको अध्ययन संस्था भयो अध्ययन संस्था
त्यसपछि साथीहरू सङ्ग्रहालय भएको सङ्ग्रहालय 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 प्राविधिक शिक्षालय भयो त्यसरी प्राविधिक शिक्षालय पनि छ प्राविधिक शिक्षालय प्राविधिक शिक्षालय प्राविधिक शिक्षालय है र अन्त्यमा बाल उद्यान भनेको हुन्छ बाल उद्यान यति लेख्नुहोस् त साथीहरू र सरसर्थी याद गर्नुपर्छ यी कुराहरू यी परीक्षाको विषयले महत्त्वपूर्ण प्रश्नहरू है यो थोरै छ विषयवस्तु र थोरै थोरै विषयवस्तुबाट कन्फर्म मिलाउन सक्ने प्रश्नमा हुन्छ यो सशर्त याद गर्नुहोस् त एक दुई मिनट लाग्छ म एक्चुली एक्सपेक्सन गर्छु अनि त्यसपछि अगाडि बढ्नु है नगरपालिका हुनुको लागि खेल मैदान भएको हुनु पर्यो खेल मैदानको जरुरत छ अरू कुराहरू दिएको छैन उपमहानगरपालिका हुनको लागि यो उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको हुनु पर्यो उच्च स्तरीय शिक्षा चाहियो होइन उच्च शिक्षासम्म र प्राविधिक शिक्षाको पनि सुविधा चाहियो महानगर हुन भएन चारवटा छ एउटा मास्टर चाहिँ पढाइ हुनु पर्यो शिक्षाको तर्फ असम्मको अध्ययन गर्ने संस्था चाहियो सङ्ग्रहालय चाहिएको छ प्राविधिक शिक्षालय पनि चाहियो प्राविधिक शिक्षालय पनि चाहियो र बाल उद्यान पनि भयो है त म साथीलाई दुईवटा चोइस दिन्छु हामीसँग करिब 19-20 मिनट हाम्रो रेगुलर लाइभ क्लासको पनि बाँकी छ दुईवटा चोइस दिन्छु म साथीहरूलाई साथीहरू जुन भन्नुहुन्छ त्यही अनुसार जाउँ है त एउटा चाहिँ अब क्वेसन एन्सर सेटमा जाने र डिस्कसन गर्ने अन्तिमको भनिदिनु भन्नुभएको छ एकचोटि है त अब यो शैक्षिक आधार अथवा पूर्वाधार भनेको बुझ्नुभएको छ साथी नगरपालिका हुनको लागि नगरपालिका भन्नाले यहाँ चाहिँ साथी नगरपालिकै पनि उपमहानगरपालिका नि महानगरपालिका नै छ नगरपालिका हुँदा खेल मैदान भयो उपमहानगरपालिकाले उच्च स्तरीय शिक्षा प्राप्त गर्ने ठाउँ चाहियो सुविधा भएको चाहियो प्राविधिक शिक्षा पनि चाहियो महानगरको लागि चाहिँ बाल उद्यान भनेको बगैँचा भनेको साथी क्रिकेटहरू खेल्ने बगैँचा होइन पार्कहरू त्यस्तो हुनु पर्यो भनेको प्राविधिक शिक्षालय भनेको प्राविधिक शिक्षालय पढ्न मिल्ने त्रि प्राविधिक शिक्षालय भनिन्छ अरू प्राविधिक शिक्षालय छ जुन चाहिँ प्राविधिक शिक्षालय छ त्यस्ता प्राविधिक शिक्षालय चाहियो होइन तर त्यो अन्त पनि हुनसक्छ क्या है सङ्ग्रहालय चाहियो त्यहीसम्मको पढाइहरू थियो शैक्षिक सत्र चाहियो ल अब यो स्थानीय तह अन्तर्गत त भइहाल्यो स्थानीय तहमा पनि अलिक स्पेसिफाई हो कि यो चाहिँ स्थानीय तह अन्तर्गत नै गाउँपालिका र नगरपालिका छ अब संविधानले त गाउँपालिका नगरपालिका जिल्ला सभा भन्छ है अब नगर गाउँपालिकाको कुरामा चाहिँ त्यस्तो केही व्यवस्था छैन नगरपालिकाको सवालमा फेरि नगरपालिकाको सवालमा फेरि यिनीहरू कुराहरू हुनुपर्छ भन्छ हेर्नु है नगरपालिका सवालमा यिनीहरू कुराहरू हुनुपर्छ भन्छ यिनीहरू भनेको नगरपालिका उपमहानगरपालिका र महानगरपालिका स्थानीय तहको हिसाब स्थानीय तहले खेल मैदान भएको नगरपालिकालाई उपमहानगरको यो भयो महानगरको यो भयो के भन्नुभएको छ एकचोटि हेरौँ है त यहाँ साथीले जिज्ञासा राख्नुहुन्छ नगरपालिका हो कि स्थानीय तहको सर भन्नुभएको छ यो चाहिँ समग्रमा यो नगरपालिकाको अनि उपमहानगरको र महानगरको छुट्टा छुट्टै हो है नगरपालिकामा त उपमान उप नगर नपामा त उपमहानगर आउँदैन होइन नगरपालिकाले त्यसलाई बुझाउँछ हजुर
संविधानमा सुन न संविधानमा त अझै नगरपालिका के अरे संविधानमा स्थानीय तह भन्नाले संविधान राम्रो प्रश्न सोध्नुभयो साथीले. संविधानमा स्थानीय तह भन्नाले चाहिँ नगरपालिका र गाउँपालिका मात्रै होइन जिल्ला सभालाई बुझाउँछ साथीहरू, जिल्ला सभालाई बुझाउँछ है. अब संविधानमा नगरपालिका भन्ने मात्रै व्यवस्था हुन्छ नगर त्यो महानगर उपमहानगर भन्दै है, नगरपालिका अन्तर्गत नै सुन्नुहोस् है त, नगरपालिका अन्तर्गत नै नगरपालिका आफैमा पनि भयो त्यसपछि उपमहानगरपालिका पनि र महानगरपालिका पनि पर्छ है, नजुकिनु होला है त. नगरपालिकालाई विभाजित गरेर दियो भने नगरपालिका उपमहानगरपालिका महानगरपालिका हुन्छ, नत्र नगरपालिका भन्ने नगरपालिका उपमहानगरपालिका र महानगरपालिका तिनवटालाई बुझाउँछ है दाजु. ल नजुकिनु होला. स्थानीय तह भन्नाले नि भन्दा फेरि स्थानीय तह भन्नाले गाउँपालिका नगरपालिका र जिल्ला सभा भन्ने बुझिन्छ, यो संविधानमा अलि बढी छलफल हुने विषय वस्तु थियो. ल साथीहरू अब थोरै समय अर्को पढ्नुभन्दा क्वेसन एन्सरमा जाउँ कि जस्तो लाग्छ मलाई, होइन एकछिन अलिअलि अगाडि थोरै सुरुवात गरौँ अनि त्यसको क्वेसन एन्सर जाउँ भने पनि ठिकै छ. यहाँहरूको फिडब्याक बुझ्न चाहन्छु किनकि साथीहरूको इच्छा अनुसार नै हामीले क्लास रन गरिराखेका छौँ. ल भन्नुहोस् थोरै थोरै अर्को सुरु गर्ने कि अथवा क्वेसन एन्सर सेसनमा जाउँ, क्वेसन एन्सर सेसनलाई जाँदाखेरि पनि हामी अरू छलफलहरू त्यसमा आउँछ वान वे अथवा अनदर वे. ल क्वेसन एन्सरमा जाउँ भन्नुभएको साथीहरू क्वेसन एन्सरमै जाउँ होला है, क्वेसन एन्सरमै जाउँ. यहाँहरूले राम्ररी हेर्नुहोस् है, क्वेसन एन्सरहरू हेर्नुहोस्, यी पढेका लेखेका कुराहरू हेर्नुहोस्, यति कुराहरू हेर्नुभयो भने अन्तबाट आउँदैन खासै प्रश्न, यिनैबाट पढ्नु हुन्छ है. क्वेसन एन्सरमा जान्छौँ, तपाईँ तयारी अवस्थामा रहनुहुन्छ साथीहरू, एक दुई मिनटमा हामी जोइन हुन्छौँ. म हाम्रो पम्पाज एजुकेसनको टिमलाई पनि म अनुरोध गर्छु यहाँ जोइन हुँदैछु तपाईँबाट. ल केही छ भने पनि भन्न सक्नुहुन्छ साथीहरू. ठिकै छ, मैले ल केही छैन है, त्यसमा हामी क्वेसन एन्सरको पनि अहिले डिस्कसन गरौँला अनि त्यसपछि हामी अगाडि थोरै विषयवस्तु स्थानीय सरकार स्थानीय सरकार सञ्चालनको सकिसकेपछि निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 बारेमा पनि सामान्य छलफल गरौँला, त्यसलाई केही भएन होइन. हाम्रो टेक्निकल टिमको साथीहरूलाई मैले मेरो माइक अनम्युट गरिदिन होला है अनुरोध गर्छु. साथीहरू तपाईँहरू एक दुई मिनट होल्ड गर्नु होला है त, म यहाँ साथीहरूलाई सम्पर्क गर्छु है त, एक दुई मिनट होल्ड गर्नु होला है.
एकछिन होल्ड गर्नु है साथीहरू, म यहाँ भन्दै छु साथीहरूलाई। र साथीहरू भइसकेको छ है, भइसकेको छ, अब हामी अगाडि बढ्छौँ। ल सुरु गरौँ है साथीहरू। नमस्कार तथा स्वागत छ फेसबुक लाइभबाट पनि हाम्रो हेर्नुभएको साथीहरूमा। अगाडि बढौँ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 उल्लेख गरिएका स्थानीय तहको अधिकार अन्तर्गत तलबको कुन पर्दैन, 23 वटा अधिकार छन् साथीहरूलाई याद छ। कमा विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। कमा ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। गमा विद्यालयका आङ्गिक क्याम्पसको व्यवस्थापन सञ्चालन। र घमा स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन। ल लेख्नु साथीहरू। ग भन्नुभएको छ धेरै साथीहरूले, ठिकाजीले ग भन्नुभएको छ, वीरेन्द्रजी ग भन्नुभएको छ। ल अरू साथीहरूले लेख्दै जानुहोस्, जुमबाट जोडिनु भएको हाम्रो साथीहरूले पनि जवाब पठाइराख्नु भएको छ। ल पवित्रजी, पवित्राजी सी भन्नुभएको छ, सुरामाजी ग भन्नुभएको छ, रियलमीजी एकको सी भन्नुभएको छ। लेख्दै जानु साथीहरू। ल म्याक्सिमम साथीहरूको जवाब, म्याक्सिमम साथीहरू जवाब सी आएको छ, र यसको सही जवाब पनि सी अथवा ग हो है साथीहरू। विश्वविद्यालय भनेको छैन। अर्को प्रश्नमा अगाडि बढौँ साथीहरू, ढिला नगरिकन। प्रश्न दुई यस्तो छ, अब मेरो साउन्ड डबल आउँदैन होला। हुन्छ सरजी, थ्याङ्क यू है, मैले अर्को डिभाइसबाट जुम अफ गरिदिएँ, लिभ गरिदिएँ। ल अब समस्या नहोला। प्रश्न 2, स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा कार्य
तोकिएको छ अथवा कतिवटा बुढामा रहेको छ भनेर सोधिरहेको हुन्छ प्रश्न. ल उत्तर लेख्नुहोस् त, दुईको लेख्नुहोस् त. मुस्कानजीले सी भन्नुभएको छ, सुनिताजी सी भन्नुभएको छ, मुर्मुजी ग भन्नुभएको छ, सुधाजी सी भन्नुभएको छ, पविजी सी भन्नुभएको छ. लेख्दै जानुहोस् साथीहरू, लेख्दै जानुहोस्. ल यसको सही जवाब अप्सन ग 23 है साथीहरू, 23. ल अगाडि बढौँ, प्लस नम्बर प्रश्न तिनमा जाउँ साथीहरू. अब 23 वटा बुदामा है, पिङ्कीजी प्रश्न तिनमा जाउँ साथीहरू. ल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार देयका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार, कानुन निर्माण पनि छ है साथीहरू नझुकिनु होला, कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँपालिका वा नगरपालिकालाई रहेको छ. लेख्दै जानुहोस् त, लेख्दै जानुहोस् त, तिनको उत्तर लेख्दै जानुहोस् है साथीहरू, तिनको उत्तर लेख्दै जानुहोस् है. तिनको उत्तर लेख्दै जानुहोस् है. ल फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरूले पनि उत्तर लेख्नु होला, जुमबाट जोडिराख्नु भएको साथीहरूले पनि लेखिराख्नु भएको छ. घ भन्नुभएको छ, घ भन्नुभएको छ धेरै साथीहरूले, लेख्दै जानुहोस्. अरू साथीहरूले पनि लेख्दै जानुहोस्, लेख्दै जानुहोस् है. ल यो माध्यमिक तहको चाहिँ समन्वय गर्ने काम हो साथीहरू, यो कानुनी निर्माण चाहिँ गर्दैन है त, तपाईँ राइट हुनुहुन्छ है साथीहरू. ल अगाडि बढौँ है त, प्रश्न तिन भयो, अब प्रश्न चारमा जाउँ. प्रश्नमा चार, ल ल पढ्नुहोस् त. वडा समितिले शिक्षा सम्बन्धी गर्ने कार्यमा कुन पर्दैन भनेर आयो. ल ध्यान दिएर पढ्नुहोस् है, ध्यान दिएर पढ्नुहोस्. कमा अनौपचारिक शिक्षा कार्यक्रम सिसिया तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन गर्ने, कमा पुस्तकालय वाचनालय सामुदायिक सिकाइ केन्द्र बाल क्लब तथा बाल सञ्चालयको सञ्जालको सञ्चालन व्यवस्थापन गर्ने, घमा अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने, घमा गाउँपालिका र नगरपालिकालाई वडा बाल मैत्री गराउने. लेख्नुहोस् त साथीहरू, उत्तर लेख्नुहोस्. लेख्दै जानुहोस् है. चारको लेख्दै जानुहोस् त, लेख्दै जानुहोस्. वडा समितिको ल जुनबाट म्याक्सिमम् साथीहरूले घ भन्नुभएको छ, एन्जिलाजी घ भन्नुभएको छ, झुक्किनु भयो कि जस्तो लाग्यो. यो घमा अघि झुक्किनु भयो साथीहरू कतिपयले, अरू भन्नुभएको नि. त्यहाँ चाहिँ वडालाई बालमैत्री बनाउने भनेको थियो नि त साथीहरू, यहाँ गाउँपालिका तथा नगरपालिकालाई नै त वडाले कसरी गराउँछ र है, झुक्किनु भएन है. यसको सही जवाब अप्सन घ हुन्छ है साथीहरू, ल झुक्किनु भएन है त. प्रश्न पाँचमा लागौँ, प्रश्न पाँच यस्तो छ साथीहरू. हो भयो है, त्यहाँ वडालाई भन्ने छ, यहाँ चाहिँ नगरपालिकालाई भन्ने छ है, नजिकिनु होला साथी. प्रश्न पाँच, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देखाएको मध्ये कुन हो. ल सरताजी एउटा बिग्रियो भन्दैमा केही हुँदैन, अरू मिलाउनु पऱ्यो है त. ल लेख्दै जानुहोस्, प्रीतिजीले क भन्नुभएको छ, बेगमजीले घ भन्नुभएको छ, हामीसँग जुमबाट जोडिनु भएको साथीहरूले लेख्दै जानुहोस्, लेख्दै जानुहोस्. पाँच नम्बरको उत्तर, प्रश्न नम्बर पाँचको उत्तर.
पुल हो भने छ है पुल हैन हैन पुल हो भने छ है झुक्किनु भएन शिक्षा सम्बन्धी कार्य पुल हो भने छ कविताजीले पासको डी भन्नुभएको छ एन्ड्रोइड भन्ने साथीको ग आएको छ कविताजी डी भन्नुभएको छ नीति निर्माण गर्दैन नि सन्जिकाजी समीराजी पनि झुक्किनु भयो जस्तो लाग्छ रियलमी भन्ने साथीले सी भन्नुभएको छ विश्वबाट टिकाजीले ग भन्नुभएको छ रोमाजीले ख भन्नुभएको छ कीर्तिजीले ग भन्नुभएको छ स्वताजी ग भन्नुभएको छ सीताजी ग भन्नुभएको छ ल है साथीहरू नझुक्किनु होला है शिक्षक सरुवा भन्ने अप्सनबाट गर्न पाउँदैन त्यसको अर्को भनेको थिएँ मैले हिजो प्रमाणीकरण तथा शिक्षक तालिम सञ्चालन गर्ने काम होइन त्यो शिक्षा तालिम केन्द्रको हुन्छ माध्यमिक शिक्षा नीति कानुन बनाउन चाहिँ पाउँदैन समन्वय गर्ने र नियमन गर्ने मात्रै हो त्यही भएको भएर शिक्षकको दरबन्दी मिलान चाहिँ छ है साथीहरू हिजो लेखेको 23 वटा कुरामा तपाईँले याद गर्नुभएको छ भने ल यसमा कसैको केही छ भने भन्नुहोस् नत्र हामी अगाडि बढ्छौँ साथीहरू ल प्रश्न छमा जाऊ है त प्रश्न छमा जाऊ ल उत्तर लेख्नुहोस् मैले पहिले झ्याप्पे भन्दाखेरि हुँदैन बिरेनजी मिल्यो भन्नुभएको छ द्यास गुड ठिकाजी मिल्यो ल राम्रो अब बिगार्नु भएन सरिताजी अब नबिगार्नुहोस् केही छैन है यो फाइनल होइन इक्जाम आउन छ अझै केही महिना अगलिबाट तपाईँ राम्रो गर्दै गइसकेपछि पछिलाई सहज हुन्छ प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ प्रारम्भिक बाल विकास केन्द्र लेख्नुहोस् त प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ क वडा समिति ख गाउँपालिका नगर शिक्षा समिति ग वडा शिक्षा समिति घ गाउँपालिका नगरपालिका ल लेख्नुहोस् साथी पवित्राजीले वडा समिति भन्नुभएको छ गीताजीले ए भन्नुभएको छ अरू साथी लेख्नु जुमबाट पनि र फेसबुक लाइभबाट जोडिनु भएको छ साथीले लेख्दै जानुहोस् सुनिताजीले ए भन्नुभएको छ समीरजीले भन्नुभएको छ वडा समिति है साथीहरू झुक्किनु भएन अघि लेखेको छु भर्खरै वडा शिक्षा भन्ने छैन वडा समिति भनेको छ है झुक्किनु भएन है साथीहरू प्रश्न सातमा जाऊ है त ल प्रश्नमा सातमा जाऊ स्क्रिनसट लिनु होला ल क हो सन्दीपजी प्रश्नमा सातमा जाऊ साथीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074मा वडा समितिको विकास कार्यमा कुन पर्दछ आधारभूत विद्यालय खोल्न अनुमति विद्यालयको कक्षा थप गर्न अनुमति त्यसपछि अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन र व्यवस्थापन माथिका सबै लेख्नुहोस् त विकास कार्यमा है साथीहरू विकास कार्य भन्ने बिर्सिनु भएन विकास कार्य भन्ने कुरा यहाँ सबैभन्दा महत्त्वपूर्ण हो विकास कार्य र प्रमाणित भन्ने छ साथीहरू झुक्किनु भएन है एउटा प्रमाणित र सिफारिस भन्ने छ एउटा प्रमाणित र सिफारिस भन्ने छ अनि अर्को विकास कार्य भन्ने छ यहाँ सोधेको चाहिँ विकास कार्य है सम्झनाजी घ भन्नुभएको छ राजजी ग भन्नुभएको छ वीरेन्द्रजी ग भ भन्नुभएको छ माथिका सबै भन्ने अप्सन देख्दैमा माथिका सबै नहुन पनि सक्छ है साथीहरू त्यो कुरा यहाँले ख्याल गर्नुपर्छ कि विकास सम्बन्धी कार्य भनेको त यो अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन व्यवस्थापन हो नि साथीहरू यो आधारभूत विद्यालय खोल्नलाई अनुमतिको कुराहरू होइन त्यसपछि विद्यालयको कक्षा थप गर्ने कुराहरू यिनीहरू चाहिँ त विकास अन्तर्गत छैनन् नि विकास अन्तर्गत छैन है त्यही भएर यसो सही जवाब ग हुन्छ साथीहरू नझुक्किनु होला है नझुक्किनु होला ल अलि डेफमा थियो प्रश्न
सबै माथिको सबै अप्सन आउँदैन माथिको सबै भन्ने हुँदैन है साथीहरू प्राविको सेटको छलफल गर्दा नि हिजो साथीहरूले माथिको सबै आए त माथिको सबै नै होला भन्नुहुन्थ्यो मधुजी ग होला भन्नुभएको छ ग हो है त सीताजीले पनि मिलाउनु भएको छ भावनाजीले ग 100% भन्नुभएको छ हो सीताजीले ल प्रश्न नम्बर मनिषाजी सी भन्नुभएको छ प्रश्न 8 जाउँ है साथीहरू प्रश्न 8 जाउँ स्थानीय सरकार सञ्चालन 2074 अनुसार अन्तर विद्यालय तथा बाल कला मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने कार्य पसको अधिकार क्षेत्रभित्र पर्दछ ल लेख्नु होला विपाशाजी नमस्कार स्वागत छ है ल वडा शिक्षा समिति ख गाउँपालिका नगर शिक्षा समिति ग वडा समिति घ गाउँपालिका वा नगरपालिका घको लेख्नु साथी सन्दीपजीले ग हो 100% भन्नुभएको छ र अरू साथीहरूले रेगुलर अगाडिबाट क्लासमा भन्नुभएको साथीहरूको जवाब अलिक सही आयो जस्तो लाग्छ बिचमा आउनुभएको साथीहरूले अलिक अन्दाजमा एन्सर दिनुभएको जस्तो लाग्छ मुस्कानजी सी भन्नुहुन्छ सजिनाजी सजनिकाजी सी भन्नुहुन्छ वडा समिति भन्नुहुन्छ पविताजी गीताजी सी भन्नुभएको छ ल नझुक्किनु होला अन्तर विद्यालय कला मार्फत खेलकुदको सञ्चालन गर्ने गराउने काम पनि वडा समितिको काम हो साथीहरू वडा समितिको पनि वडा समिति अन्तर्गत पनि विकासको कार्य हो कहिलेकाहीँ त्यसरी पनि सोध्न सक्छ है ल ल अगाडि बढौँ साथी प्रश्न 9 जाउँ है त प्रश्न 9 जाउँ है स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बाल मैत्री बनाउने कार्य वडा समितिको कुन कार्य अन्तर्गत पर्दछ ल वडा समितिका कार्यहरू अघि छलफल गरौँ वडालाई बाल मैत्री गराउने कार्य चाहिँ विकास कार्य हो कि सिफारिस कार्य हो कि प्रमाणित कार्य हो कि पूर्वाधार निर्माण कार्य हो नलेख्नुहोस् उषाजीले ग भन्नुभएको छ टिक्काजीले ख भन्नुभएको छ सरुजीले ख भन्नुभएको छ शान्ताजी ख भन्नुहुन्छ पेसलजीले ग भन्नुभएको छ जोनजीले ख भन्नुभएको छ लेख्दै जानुहोस् साथीहरू लेख्दै जानुहोस् त 9 बी भन्नुभएको छ समीराजी इन्जिकाजी बी भन्नुभएको छ सुधाजी बी भन्नुभएको छ वडालाई बाल मैत्री गराउने विकास सम्बन्धी कार्य भनेर जो जो साथीहरूले भन्नुभएको छ उहाँहरूको जवाब सही छ है साथीहरू ल विकास कार्य है त विकास कार्य प्रश्न 10 लागौँ है साथीहरू ल पुषाजी ठिक छ विकास कार्य उत्तमजी सही भन्नुभएको छ ल हामीसँग 100+ साथीहरू हुनुहुन्छ प्रश्न 10 जाउँ साथीहरू बिरेन्द्रजीले मिल्यो भन्नुभएको छ द्याट्स गुड बिरेन्द्रजी किप इट अप प्रश्न 10 स्थानीय सरकार सञ्चालन 2074 केही नेपाल संशोधन गर्ने ऐन कहिले आयो लेख्नुहोस् त साथीहरू मैले अगाडि भनेको थिएँ आज त मिल्दैन मेरो भन्नुभएको छ शेर्पाजी मिल्छ नभए फेरि पनि आउँछ तपाईँको पेजमा अनि त्यहाँ फेरि हेर्ने होइन तपाईँ लेख्नु भएको छ आफूले त्यहाँ हेर्ने गर्दा गर्दा जानिन्छ एकैचोटिमा जाने आउँदैन सबै तर जति हेऱ्यो उति धेरै आउँछ है ल लेख्नु होला अप्सन कमा 2075-11-19 अप्सन खमा 2075-10-12 अप्सन गमा 2075-11-12 अप्सन घमा 2075-11-22 सम्झनाजी क भन्नुहुन्छ जोनजी क भन्नुहुन्छ सुन्ताजी क भन्नुभएको छ प्रीतिजी क भन्नुभएको छ सोनुजी ए भन्नुभएको छ ए लेट आउनु भएको रहेछ लेट आइसकेपछि अगाडिको विषयवस्तुहरू याद हुँदैन अनि त्यही भयो है त सरिताजी फेसबुक लाइभमा हुनुभएको साथीहरू नियमित क्लासमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँहरू हामीलाई
दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो नियमित कक्षाहरू सञ्चालनमा छन्। क भन्नुभएको छ, अनिताजी क भन्नुभएको छ, ल उत्तमजी क भन्नुभएको छ, ल साथीहरू तपाईँको जवाब सही छ है। 2075/11/19 आज मैले सुरुमा नै यसको टिपाएको थिएँ साथीहरूलाई कन्फ्युज होला अहिले पछि भनेर। ल प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 आजलाई अन्तिम प्रश्न पनि हो साथीहरू। यो थानिए भए चाहिँ अगाडि आधा सहज छुटेछ साथीहरू, मिलाएर बुझ्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाले शिक्षा सम्बन्धी काम कर्तव्य र अधिकारमा कुन पर्दैन? कमा सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना अनुमति सञ्चालन व्यवस्थापन र नियमन, कमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा सञ्चालन अनुमति अनुगमन मूल्याङ्कन र नियमन, गमा राष्ट्रिय भाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमन र नियमन, गमा गमा गाभिएको वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। ल लेख्नु सक्यो, कतिले ग भन्नुभएको छ, कतिले घ भन्नुभएको छ, लेख्दै जानुहोस्, लेख्दै जानुहोस् त साथीहरू। हेरि जानुहोस् है, ग नम्बर फाइनल भन्नुभएको छ बेगमजीले, सम्झनाजीले ग भन्नुभएको छ, पवनजी ग भन्नुभएको छ, सपनाजीले घ भन्नुभएको छ, शान्तिजी बी भन्नुभएको छ, सोनुजी सी भन्नुभएको छ, मनसाजी सी भन्नुभएको छ। ह भन्नुभएको छ, ग ल धेरै साथीले ग भन्नुभएको छ, जुम्मा भन्नुभएको, सबै साथीहरू सी भन्नुभएको रहेछ। यसो सही जवाब पनि गर्ने है साथीहरू, राष्ट्रिय भाषामा शिक्षा दिने भन्ने कुराहरू चाहिँ दिने विद्यालयको भन्ने चाहिँ छैन है, त्यो चाहिँ छैन, 23 वटा मुद्दा अन्तर्गत राष्ट्रिय भन्ने है। मातृभाषामा भन्ने चाहिँ छ साथीहरू है, राष्ट्रिय भाषामा भएको साटो मातृभाषामा भन्ने छ है त। गलाई गाठो पारौँ भन्नुभएको छ, तपाईँले पार्नु भएको गाठो सही ठाउँमा लागेको छ है त हजुर। ल अरू केही छ भने भन्नु साथीहरू, अरू केही छ भने भन्नुहोस्, म तपाईँसँग 2-4 मिनट अभाइलेबल हुन्छु, अनि आज नै यति गर्छौँ हामी। अहिले त मिल्यो भन्नुभएको छ, द्याट्स गुड सरिताजी, अलिक टाइमले जोडिनु होला भोलिबाट, ठिकाजीले नि मिल्यो भन्नुभएको छ, ल कति मिलाउनु साथीहरू, 11 वटामा लेख्नुहोस् त। तपाईँले आजै पढेको विषयवस्तु छन् अनि केही चाहिँ भोलि पढेका, भोलिभन्दा हिजो पढेको विषयवस्तु छन्। हस् ल 9 वटा भन्नुभएको छ कविताजीले, रियलमीजीले 10 भन्नुभएको छ, गीताजीले 11 भन्नुभएको छ, लेख्नुहोस् त कति मिल्यो, फ्रियाग हुन्छ, 2 डिग्री 11 भन्नुभएको छ टिकाजीले, राम्रो छ सर प्रश्न, थ्याङ्क यू भन्नुभएको छ शान्तिजीले, थ्याङ्क यू शान्तिजी, हामी सकेसम्म ए अर्को करिब 8 बजीसम्म नै हुन्छ, आज थोरै अगाडि हो, ल लेख्दै जानुहोस् न। एन्ड्रोइड नाम भएको साथीले मेरो 10 मिल्यो भन्नुभएको छ, ल बजेटको पढ्ने कि नपढ्ने गुरु भन्नुभएको छ, बजेटको पनि पढ्नुपर्छ हजुर, बजेटको पनि पढ्नुपर्छ, अब नयाँ बजेट पढ्ने हो है, नयाँ बजेट पढ्ने हो नयाँ परीक्षालाई, जुम्मा कसरी जोडिने हो सर भन्नुभएको छ रोहितजीले, यहाँ म नम्बर प्रोजेक्ट गर्छु, तपाईँले स्क्रिनसट लिनुहोस् त, यो नम्बरमा ल त्यो माथिको नम्बरमा सम्पर्क गर्नुहोस् अनि उहाँहरू तपाईँलाई आइडी पासवर्ड दिनुहुन्छ है, 7 बजे हेरेको भन्नुभएको छ, ल सरताजी अब मिल्छ, पछिल्ला दिनहरूमा मिल्छ, पछिल्लो दिन अनि राइट टाइममै जोडिनु पऱ्यो है, ल अरू भन्नु साथीहरू,
मुस्कानजी को एक मिस्टेक भन्नुभएको छ, मनमती जीले 10 वटा मिल्यो भन्नुभएको छ, सुधाजीले 8, हिजो र आजको प्रश्न राख्नु होला भन्नुभएको छ। हिजोको मैले एउटा प्रश्न सचिवलाई पर्ने थियो र हाम्रो टेक्निकल टिमको साथीहरूलाई फेरि पठाएको थिएँ दिउँसो, है दिउँसो उहाँले त्यो उहाँहरूको फर्ममा हालेर फर्मेटमा हालेर राख्नु होला भनेर, म यसको त पठाइदिइहाल्छु है, अहिले भर्खरै पठाइदिन्छु यहाँसँग छुट्ने बित्तिकै। ल साथीहरूले क्लासको बारेमा पनि फिडब्याक दिन सक्नुहुन्छ, यहाँको सुझाव अनुसार हामी अगाडि बढ्छौँ। लाइसेन्सको फर्म खुल्छ हजुर, अब केही समय धैर्य गरौँ, तयारीलाई मजबुत गराउँदैछौँ। यो पिडिएफमा नि आउँछ नि क्वेसन एन्सर, पिडिएफमा आउँछ हजुर, पिडिएफमा आउँछ। नम्बर कहाँ छ सर भन्नुभएको छ, नम्बर हेर्नु त 98 11 33 21 16 हाम्रो इन्स्टिच्युटको नम्बर हो, इन्स्टिच्युटको नम्बर हो, यहाँ मैले प्रोजेक्ट गरिरहेको छु, माथि हेर्नु त त्यहाँ शिक्षक छ अनुमति पत्र भन्ने छ नि, काठमाडौँ नेपालभन्दा पछाडिपट्टि त्यसमा छ है। अब दिन नै त ठ्याक्कै थाहा हुँदैन विक्रमजी, तर अब धेरै टाढा जाँदैन, दसैँको नेर घेरामा इक्जाम हुने हो होइन, अब त्यसै तयारी गर्नु पऱ्यो ल। शिवराजजीले कतिवटा भन्नुभएको छ अलिक बुझेन, शिवराजजी अलिक डिटेलमा लेखिदिनु भयो भने एक कतिवटा लेसन सकियो भन्नुभएको रहेछ, हामीले 4-5 वटा लेसन सकेका छौँ है, त्यति धेरै छैन, 45-50 भन्दा बढी लेसन छन्। हामी युनिट वानमा छौँ, युनिट 9 को एउटा टपिक पढेका छौँ, युनिट 1 मै छौँ है, युनिट 1 सकिएको छैन, हेरौँ युनिट 1 कहिले कति समयसम्म सकिन्छ, निरन्तर नै छौँ, लेखेर पढ्दा अलिक ढिलो हुन्छ साथीहरू, स्क्रिन सेयर गर्दा पनि छिटो हुन्छ। ल अरू केही छ भने भन्नु साथीहरू, लाइसेन्स यसको अन्तिमसम्म हेरौँ, यसको अन्तिमसम्म अघिल्लो वर्षको रेसी हेर्दाखेरि फेसबुकमा कसरी जोडिने भन्नुभएको छ, इन्स्टिच्युटसँग फेसबुकमा जोडिनलाई हजुरहरू पम्पाज एजुकेसन, पम्पाज एजुकेसन मार्फत जोडिन मिल्छ, पम्पाज एजुकेसन फेसबुक पेज छ, मेरो आफ्नो चाहिँ आफ्नै नामको पेज छ, पेज आइडी सराउनु हेरौँ शिवराजजी। ल साथीहरू अरू केही अर्को खण्डमा भन्नुहोस् सर्टली 1-2 मिनट, नत्र आज हामी यति गर्छौँ है, हाम्रो टेक्निकल टिमको साथीहरूले पनि तपाईँहरूलाई केही कुराहरू अर्को खण्डमा जोड्नुहुनेछ, उहाँले राख्नुहुन्छ, केही छ भने भन्नुहोस्। मैले स्टाफ सेयर गरेँ साथीहरू, केही छ भने भन्नुहोस् है त ल। परिचयसँग पढाइको विषयवस्तुसँग सम्बन्धित जिज्ञासाहरू साथीले ओपनली सोध्न सक्नुहुन्छ, हामी हाम्रो यहाँबाट सन्तुष्ट दिने हाम्रो बेस्ट सन्तुष्ट बनाउने पढाइमा हाम्रो अव्यल प्रयास नै रहन्छ। हुन्छ है सुन्दाजी, पिडिएफ उपलब्ध गराउँछौँ हामी, पब्लिकेसन हाम्रो इन्स्टिट्युसन थ्रु त्यो हुन्छ है। ल अरू केही छ भने भन्नुहोस् नत्र नै यति गरौँ है त। ल हाम्रो टेक्निकल टिमको साथीहरूको केही कुराहरू छ राख्न भने भन्नु होला, आज हामी यति गर्छौँ साथीजी। ल जति पनि साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ सबैजनालाई वेलकम छ, हाम्रो क्लासहरू नियमित रूपमा भइरहेका छन्, अब हाम्रो पिडिएफहरू पनि राखिदिन्छौँ है, हामीले अहिलेसम्म नोटहरू अब बिस्तारै अपडेट गर्दै